शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कल्पना डुम्रे। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकद्वारा एकैपटक 17 निर्णय। सार्वजनिक राजधानीका लागि जग्गा प्राप्तिका पूर्वाधार निर्माण गर्न संघीय सरकारसँग बजेट माग। राष्ट्र प्रमुखको रूपमा संवैधानिक राज संस्था र जनताले प्रत्यक्ष चुनेको कार्यकारी प्रधानमन्त्री देशमा हुनुपर्ने राप्रपाका अध्यक्ष लिङदेनको भनाई। अबको आवश्यकता राज संस्था र हिन्दू राष्ट्र नै भएको जिकिर। र बुटवलमा 4 राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला सुरु। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरु चाहिए म प्रीति नै खाऊ। होटल डेल बिया, ट्राफिक चोक बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्वीट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा सम्मेलन, विवाह बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल। होटल डेल विया, ट्राफिक चोक बुटवल। फोन 071-541-899, 98-10-34-66-67। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकले राजधानीका लागि पूर्वाधार निर्माणका लागि संघीय सरकारसँग बजेट माग गर्ने निर्णय गरेको छ। संरचनाको अभावमा जबरजस्ती सारिएका मन्त्रालयहरूको समेत बुटवलमा मुकाम खडा गरेर चलेको अवस्थामा स्थायी राजधानी तोकिएको एक वर्षपछि राजधानी बनाउने जग्गा प्राप्तिका लागि संघीय सरकारलाई सिफारिस गर्ने समेत निर्णय गरेको छ। दाङको भालुबाङ क्षेत्रमा पर्ने वन क्षेत्र तथा इलाका वन लमहीको माथहतमा रहेको जग्गा प्रदेश सरकारका नाममा स्वामित्व कायम गर्न मन्त्री परिषदले संघीय सरकारलाई सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले राजधानीको डिपिआर तथा भौतिक संरचना निर्माणका निम्ति संघीय सरकारबाट बजेट माग गरिएको बताउनुभयो। उहाँले राजधानी निर्माणका लागि जग्गा प्राप्तिका लागि समेत संघीय सरकारलाई सिफारिस गर्ने बैठकले निर्णय गरिएको प्रवक्ता शर्माले बताउनुभयो। सरकारले जति बजेट व्यवस्था गरेका थियो मल खरिद गर्नको लागि चाहिँ उता अन्तर्राष्ट्रिय बजारमा मलको भाउ 3-4 गुणा जति बढ्यो। बढ्ने कुराले सरकारले जति खरिद गर्न सकेका थियो गर्न सक्ने स्थिति भएन। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या मल आयातमा देखा पर्यो।
अब भने जति आउन सक्ने स्थिति भएन। यद्यपि सरकारले आवश्यकतामा नेपाललाई जति आवश्यक हो त्यो मात्रा खरिद गर्न सक्ने स्थिति नै थिएन, फेरि त्यसलाई धेरै ठुलो बजेट पनि लाइन हुँदा। त्यही भएर पनि हामीले योभन्दा अगाडिको सरकारै हुँदाखेरि अब संयुक्त रूपमा अध्ययन गरेर मल कारखाना निर्माण गर्ने बारेमा अध्ययन गर्ने भनेर निर्णय पनि गरेका थियौँ। बैठकले भालुबाङको स्वास्थ्य चौकीलाई 50 शय्याको अस्पताल बनाउने, प्रदेशमा दर्ता भएका रेडियो टेलिभिजनको नवीकरण शुल्क मिनाहा गर्ने, कपिलवस्तु र नवलपरासीमा पनि यातायात व्यवस्था कार्यालय खोल्ने लगायतका निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले राष्ट्र प्रमुखको रूपमा संवैधानिक राजसत्ता र जनताले प्रत्यक्ष चुनेको कार्यकारी प्रधानमन्त्री देशमा हुनुपर्ने बताउनु भएको छ। बिहिबार दाङको तुल्सीपुरमा राप्रपा दाङले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेलले राप्रपा अब त्यसलाई कार्यक्रम बनाएर अगाडि बढ्ने बताउनु भएको हो। किनेर सांसद हुनुपर्ने, किनेर मन्त्री हुनुपर्ने, अनि त्यसले मन्त्री पाएपछि देश नलुटेर के गर्छ भन्नुहोस् त। त्यस कारण अहिलेको व्यवस्थामै सुधार गर्नु पर्यो। हामीले अब सबभन्दा माथि राष्ट्र प्रमुखको रूपमा राजसंस्था हुनु पर्यो, जनताले सोझै निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री हुनु पर्यो। समानुपातिक प्रणालीले विकृतिहरू जन्माएको भन्दै उहाँले नेताले गोजीबाट सांसद बनाउने र खरिद बिक्री गर्ने खेलको अन्त्य हुनुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले पहिला दलहरूले सम्पूर्ण कुराको बाधक राजसंस्थालाई मान्ने गरे तापनि 14 वर्षको अवधिमा राजसंस्था महँगो कि राष्ट्रपति महँगो भन्ने प्रश्न खडा भएको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका उपाध्यक्ष ध्रुव बहादुर प्रधान, महामन्त्री धवल शमशेर जबरा लगायतले नेपाली कङ्ग्रेस कम्युनिस्ट जस्ता दलहरूले लोकतन्त्र र गणतन्त्रको नाममा देशलाई बन्धक बनाएको आरोप लगाउनु भएको थियो। उहाँहरूले अबको आवश्यकता संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र नै भएको जिकिर गर्नुभएको थियो। लुम्बिनी प्रदेशका 10 जिल्लामा खोरेत रोग उन्मूलनका लागि 2500 प्राविधिकलाई खटाइएको छ। प्रदेशको कृषि मन्त्रालयले रूपन्देही, नवलपरासी, पश्चिम, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, रोल्पा, प्युठान, अर्घखाँची र पाल्पामा खोप लगाउन भ्याक्सिनेटरहरूको नियुक्ति गरेको हो। यी जिल्लामा पहिलो चरणमा 6,52,500 डोज खोप लगाइने मन्त्रालयले जनाएको छ। दोस्रो चरणमा थप 6.5 लाख डोज खोप आउनेछ। यो वर्ष गाई र भैँसीलाई मात्र खोरेट विरुद्धको खोप लगाउने कार्यक्रम छ। विगतमा पनि घरपालुवा जनावरलाई खोरेतको खोप लगाइएको थियो, तर प्रदेशभित्र खुरफट्टा जनावर कति छन्, कति जनावरलाई खोप लगाइएको छ, बाँकी कतिलाई लगाइएको छैन, केही तथ्याङ्क छैन। यो आर्थिक वर्षबाट मन्त्रालयले अनलाइन इन्ट्री हुने गरी खोप लगाउने व्यवस्था मिलाएको छ। त्यसका लागि प्राविधिकहरूले अनलाइन एप प्रयोग गर्नेछन्। नियुक्ति भएका प्राविधिकहरूले अनलाइन इन्ट्री गरेपछि मात्र संख्याको हिसाबमा भुक्तानी पाउने नियम मन्त्रालयले बनाएको कृषि मन्त्रालयका पशुपन्छी विकास महाशाखा अधिकृत होमकान्ता पाण्डेले बताउनुभयो। यता रूपन्देहीको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लाका 10 वटा स्थानीय तहमा खोप लगाउन 76 जनालाई नियुक्ति गरेको छ। स्थानीय तहले गरेको सिफारिसका आधारमा विज्ञ केन्द्रले नियुक्ति दिएको हो। खोरेत रोग उन्मूलन अभियान कार्यक्रम अन्तर्गत केन्द्रले प्राविधिकहरूलाई अभिमुखीकरण तालिम सञ्चालन गरेको थियो। प्राविधिकहरू आउने आइतबारदेखि खोप लगाउन खटिने विज्ञ केन्द्रका प्रमुख दीपक भूषालले बताउनुभयो। एक महिनाभित्रमा सबै स्थानीय तहमा खोप लगाउने अभियान सम्पन्न गर्ने तयारी केन्द्रले गरेको छ। रूपन्देहीमा करिब 2,50,000 गाई भैँसी छन्, तर खोप 1.5 लाख मात्र आएको छ।
कोरोना संक्रमणका कारण लामो समय थला परेको बुद्ध स्थल लुम्बिनीमा क्रमशः आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। स्वास्थ्य मापदण्ड पालना गरी थला परेको पर्यटन व्यवसायलाई उकास्नका लागि परेको लुम्बिनी विकास कोषले जनाएको छ। कोरोना संक्रमणका कारण लामो समय थला परेको बुद्ध स्थल लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। लुम्बिनीको थप पर्यटन विकासका लागि सरकारले आगामी दिनमा सडक यातायात लगायतका पूर्वाधारको विकास हुनुपर्ने पोखराबाट घुम्न पुगेका सुरेश जम्मर कटेलको माग छ। विश्वभरि शान्तिको सन्देश फैलाउने भगवान बुद्धको जन्मस्थल लुम्बिनी भएकाले समेत यस ठाउँको महत्व बढेको भारतको युपीबाट आउनु भएको पाल अम्बेडकरको भनाइ छ। स्वास्थ्य मापदण्ड पालना गरी थला परेको पर्यटन व्यवसायलाई अघि बढाउनका लागि परेको लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेतले बताउनु भयो। बुद्ध स्थल लुम्बिनीमा स्वदेशका अतिरिक्त हाल आएर भारत, श्रीलङ्का, थाइल्यान्ड, कम्बोडिया, भियतनाम लगायतका देशबाट दैनिक जसो 100 को संख्यामा पर्यटक भित्रिएको लुम्बिनी विकास कोषले जनाएको छ, जसले गर्दा विगतमा थला परेको पर्यटन व्यवसायमा सुधारका संकेत देखिन थालेको कोषको दावी छ। बुद्ध समाचारमा अब पालो विश्रामको। A Center of Excellence for Quality Education, Crimson College of Technology proudly announces admission open for BCA, BCIS, BBA. We focus on student-centric innovative education. For more details, Crimson College of Technology, Devinagar Patol 11, contact 0714130 and 410379. होटल द रानी महल, ऐतिहासिक प्राकृतिक छटाले अनुपम पाल्पा जिल्लाको पर्यटकीय सहर तानसेन बजारको कैलाश नगरमा आधुनिक युग सुहाउँदो सेवा सहित प्राकृतिक वातानुकूलित आफ्नै भवनमा होटल द रानी महल अत्यन्त सुन्दर मनमोहक दृश्यावलोकन सँगै पारिवारिक वातावरणमा मनै लोभ्याउने विभिन्न अर्ग्यानिक परिकारको स्वाद लिन सकिने न पंखा न एसी 24 घण्टा जुनसुकी सिजनमा प्राकृतिक वातावरणमा आनन्दले विश्राम गर्न सकिने रूमहरू सभा सम्मेलन विवाह उत्सव लगायत जस्तो सुकै कार्यक्रमका लागि सुविधा सम्पन्न सभा हलको व्यवस्था नेपालको जुनसुकै स्थानबाट पाहुनाहरूलाई सजिलै होटलको प्रबन्धमा ल्याउने लाने सुविधा होटल द रानी महल कैलाश नगर 3 तानसेन पाल्पा फोन 0775205756 मोबाइल 9857068010 बाबा जब म तपाईँलाई यस्तो हालतमा देख्छु नि 5 वर्ष अघिको ठुलबाबालाई सम्झन्छु उहाँ पनि त ज्यामी काम गर्नुहुन्थ्यो न टाउकोमा हेलमेट लगाउनुहोस् भन्दा मान्नुहुन्थ्यो न हातमा पन्जा न मुखमा मास्क न काम गरिसकेपछि सफा पानी राम्ररी हात धुनुहुन्थ्यो सम्झनुहोस् त बाबा उहाँले आखिरी दिनमा भनेको कुराहरू सम्झनुहोस् त बाबा उहाँले स्या स्या गर्दै आँखाबाट आँसु झारेको अब हजुर पनि निर्माण क्षेत्रमा काम गर्दा सुरक्षाका उपकरणहरू अनिवार्य रूपमा प्रयोग गरौँ तपाईँको सुरक्षामा सदैव साथ छ जगदम्बा सिमेन्टको मेरो देश मेरो जगदम्बा सिमेन्ट स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बिचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराउ आरसीएस फिस रिसोर्ट
छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट। आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार राखे मुख्य समाचार। लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकद्वारा एकैपटक 17 निर्णय। सार्वजनिक राजधानीका लागि जग्गा प्राप्तिका पूर्वाधार निर्माण गर्न संघीय सरकारसँग बजेट माग। राष्ट्र प्रमुखको रूपमा संवैधानिक राजसंस्था र जनताले प्रत्यक्ष चुनेको कार्यकारी प्रधानमन्त्री देशमा हुनुपर्ने राप्रपाका अध्यक्ष लिङदेनको भनाई। अबको आवश्यकता राजसंस्था र हिन्दू राष्ट्र नै भएको जिकिर। र बुटवलमा 4 राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला सुरु। नेपाली कंग्रेसको 14 महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित अब्दुल रज्जाकलाई भैरहवामा भव्य स्वागत गरिएको छ। उहाँले केन्द्रीय सदस्य मुस्लिम पदबाट 2390 मत ल्याएर विजयी हुनुभएको थियो। परिणामपछि गृह जिल्ला आएका उहाँलाई विमानस्थलमा कार्यकर्ताले न्यानो स्वागत गरे। हिजो अबेर भैरहवा आइपुग्नु भएको उहाँलाई बाक्लो संख्यामा नेता कार्यकर्ता विमानस्थलमै फूलमालाले स्वागत तथा बधाई दिएको टिममा सहभागी क्षेत्र नम्बर 1 सचिव विजय गुरुङले जानकारी दिनुभयो। उहाँ कंग्रेस रूपन्देहीका निवर्तमान सभापति तथा संविधान सभा सदस्य एवं पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री हुनुहुन्छ। पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9510 जनाको पीसीआर परीक्षण गर्दा 241 जना र 2116 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जना गरी 293 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमित कुल संख्या 922,756 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,581 पुगेको छ भने 809,922 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,161 जना रहेका छन्, जसमध्ये 4,910 जना होम आइसोलेसनमा रहेका छन् भने 251 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 96 जना आइसियू र 22 जना भेन्टिलेटरमा उपचाररत छन्। लुम्बिनी प्रदेशका कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा खर्तीले मानव अधिकार संस्कृतिको विकासका लागि सरकार र नागरिक समाजसँगै हुनुपर्ने बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र एन्सेक लुम्बिनी प्रदेशले पुस 8 र 9 गते बुटवलमा आयोजना गरेको नागरिक समाजको कार्यक्षेत्र र मानवाधिकार रक्षकहरूको अधिकार विषयक लुम्बिनी प्रदेश स्तरीय मानवाधिकार रक्षक भेलालाई सम्बोधन गर्दै यस्तो कुरा बताउनु भएको हो। मन्त्री खर्तीले मानव अधिकार रक्षाका निम्ति इन्सेकले लामो समयदेखि काम गर्दै आइरहेको छ। मन्त्री खर्तीले मानव अधिकारको संरक्षणका लागि सरकार एक्लैले गर्न नसक्ने भएकाले सरकार र नागरिक समाजका सबै सरोकारवाला निकायहरू अगाडि बढ्नुपर्ने बताउँदै कानून लेख्दैमा केही नहुने भएकाले कार्यान्वयनको पक्षलाई जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्य
न्यायाधीश वक्ता श्री कृष्ण सुवेदीले मानवाधिकारको भूमिका समय अनुसार फरक हुने भएकाले मानवाधिकार रक्षकहरूको भूमिका पनि सोही अनुसार निरन्तर भइरहने बताउनुभयो। एनसेकका कार्यसमिति सदस्य शोभाखर बुढाथोकीले संविधानले व्यवस्था गरे पनि कार्यान्वयन हुन नसक्दा समस्या भएको बताउँदै कार्यान्वयनको पक्ष कमजोर हुँदा मानवाधिकारको अवस्था सन्तोषजनक भए पनि ढुक्क हुने अवस्था नभएको बताउनुभयो। कानून मसौदा तथा सुझाव कार्यदलका सदस्य अधिवक्ता महेन्द्र पाण्डेले मानवाधिकारको लडाई कहिल्यै नटुङ्गिने लडाई भएकाले यसको विषयमा हामी सधैँ यसरी सक्रिय भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले नागरिकको अधिकारको निम्ति बोल्ने मानवाधिकार रक्षकहरूको अधिकारका विषयमा पनि यस्ता कार्यक्रमले महत्त्व राख्ने बताउनुभयो। कानून मस्यौदा तथा सुझाव कार्यदलका सदस्य अधिवक्ता तीर्थ गेवालीले मानवाधिकारको क्षेत्र बृहत भएकाले यसको कार्यान्वयनका लागि राज्य मुख्य जिम्मेवार भए पनि सबै क्षेत्रको सक्रिय हुनुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग लुम्बिनी प्रदेश प्रमुख सन्तोष आचार्यले मानवाधिकार रक्षकहरूले आफ्नो अधिकारसँगै सबै मानवहरूको अधिकारको विषयमा पनि सक्रिय हुनुपर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्य न्यायाधीश वक्ता श्री कृष्ण सुवेदी, मुख्यमन्त्री तथा मन्त्री परिषदका कानुन सचिव राजेन्द्र थापा, इन्सेकका कार्यसमिति सदस्य शोभाखर बुढाथोकीले मानव अधिकार र यसका विषयवस्तु, मानव अधिकार र प्रदेश कानुन, मानव अधिकारको प्रबन्धनको लागि मानव अधिकार रक्षकहरूको भूमिकाका विषयमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा इन्सेकका लुम्बिनी प्रदेश प्रमुख भोला महतले प्रदेशमा मानव अधिकार कानुन निर्माण गर्न सके मानव अधिकार रक्षकहरूको संरक्षण, संवर्धन र प्रबन्धनमा सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका 12 जिल्लाका 60 जना सहभागीहरूको सहभागिता रहेको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा निजामती कर्मचारी युनियन गठन भएको छ। अस्पतालमा कार्यरत कर्मचारीको भेलाले 11 सदस्यीय निजामती कर्मचारी युनियन गठन गरेको युनियन सदस्य भीमप्रसाद गेवालीले जानकारी दिनुभयो। कर्मचारी युनियनको अध्यक्षमा दयासागर पन्थी, उपाध्यक्षमा नेत्रलाल पाण्डे, सचिवमा विजय ध्वज बस्नेत, सहसचिवमा भगवती पाण्डे, कोषाध्यक्षमा सीता भट्टराई रहेका छन्। सदस्यहरूमा सुरेन्द्र राज पन्त, भीमप्रसाद गेवाली, हरि नेउपाने, राकेश पासवान, भरतजङ केसी, तारा नेउपाने रहेका छन्। कर्मचारी युनियनको सल्लाहकारहरूमा सुकै प्रसाद चौधरी, भगीरथ राणा, सागर गौतम, गीता गेवाली, बबिता बजीमय, कृष्णबहादुर कार्की चयन भएका छन्। सो अवसरमा नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 2 सदस्य भरत पुरी, निजामती कर्मचारी युनियनका केन्द्रीय सचिव गणेश भण्डारी, अध्यक्ष दयासागर पन्थी लगायतले बोल्नु भएको थियो। सो कार्यक्रमको सञ्चालन स्वास्थ्य कर्मी भीमप्रसाद गेवालीले गर्नुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको बनेको छ हाम्रो हुन्डाई परिवार, सबको छ मन मनमा हुन्डाई परिवार, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी RMC बाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे
जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-575-36966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली एक विश्वास को नाम हो बोनम एक प्रतिष्ठा को नाम हो बोनम अनि क्वालिटी को नाम हो बोनम हजुर बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98-475-91-222-98-074-26-305 तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन नीलो र सुन्तला रंगको चमकीलो दानायुक्त एक्टिभ व्हील टू इन वन ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई शक्तिशाली एक्टिभ व्हील टू इन वन अझ बढी फिज अझ बढी सफाई भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा त्यही त राम्रो टिकाउ भनेर जुन पाई त्यही कार्पेट दिएछ अनि कहाँबाट हुन्छ त सावधान तपाईं पनि यति कार्पेट खरीद गर्दा यति कार्पेट पछाडी प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला विश्रामपछि पुनः स्वागत छ अब बाकी समाचार बुटवलमा चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला सुरु भएको छ उद्योग व्यापार संघ बुटवलको आयोजनामा देवीनगरमा सञ्चालित मेलाको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्नुभएको छ मेला उद्घाटन गर्दै नगर प्रमुख सुवेदीले पूर्वाधार विकासले सम्पन्न भएका कारण बुटवल उपमहानगर लगानी मैत्री सहर बनेको बताउनुभयो बुटवल अब लगानी मैत्री केन्द्र बन्यो यो कुरो मुख्य भनेर मान्छेले पत्याउँदैन यो तथ्यहरूले सूचकाङ्कहरूले भन्नुपर्ने हुन्छ अहिलेसम्म विश्वमा मान्यता भएको व्यावसायिक क्षेत्रको मान्यता प्राप्त सबभन्दा स्ट्यान्डर्ड सूचक चाहिँ वर्ल्ड ब्याङ्कले बनाएको छ किनभने उसले त्यो स्ट्यान्डर्ड सूचक पार गरेको क्षेत्रमा मात्रै लगानी डुब्दैन भनेर लगानी गर्छ र त्यो स्ट्यान्डर्ड सूचकमा बुटवल उत्कृष्टमा परेको छ नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका केन्द्रीय अध्यक्ष श्याम बहादुर पाठकले स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र बिना मुलुकको आर्थिक विकास र समृद्धि सम्भव नहुने भएकाले राष्ट्रिय पुँजी मार्फत औद्योगिकरण र व्यापार विविधीकरणमा सरकारको ध्यान जानुपर्ने बताउनुभयो नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका लुम्बिनी प्रदेश अध्यक्ष खिमनारायण पराजुलीले बुटवलका मुख्य चारवटा व्यावसायिक संघ संस्था मध्ये उद्योग व्यापार संघ कान्छो भए पनि जिम्मेवारी र सामाजिक उत्तरदायित्वमा अरू पुराना संस्थाभन्दा कम नभएको बताउँदै स्थानीय प्रदेश र संघीय सरकारले भेदभाव र पक्षपात गर्न नहुने र गरेमा स्वीकार्य नहुने बताउनु मेला आयोजक संघका अध्यक्ष गोविन्द राज गैरेले कोभिड महामारीका कारण उद्योगी व्यवसाय मारमा परे पनि सरकारले राहत दिन नसकेको गुनासो गर्दै राज्यले लगानी मैत्री वातावरण बनाउनु पर्ने माग गर्नुभयो मेला उद्घाटनका अवसरमा नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश सचिव राजु गुरुङ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य पंकज राई माओवादी केन्द्र रूपन्देही संयोजक निर्मल जीसी नेपाली कंग्रेसका जिल्ला सदस्य हरि अर्याल नगर सभापति खेलराज पाण्डे एमाले बुटवल नगर अध्यक्ष किसन गेवाली बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्ज्वल कसजु रूपन्देही व्यापार संघका अध्यक्ष एमलाल लोहने पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल रूपन्देही उद्योग संघका अध्यक्ष माधव पौडेल उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले मेला महोत्सवहरूलाई उपभोक्ता मैत्री एवं परिष्कृत र गुणस्तरीय बनाउन सुझाव
सुझाव दिनुभयो। पुस 20 गते सम्म चल्ने मेलामा स्वदेशी तथा विदेशी उद्योग, कृषि र पर्यटनका 470 स्टल रहेका छन्। मेला अवधिभर करिब 50 करोड कारोबार हुने संघका महासचिव पदम जीसीले जानकारी दिनुभयो। पूर्वी नवलपरासीको कावासोतीमा प्रथम नवलपुर बृहत खाना पर्यटन संस्कृति तथा व्यापारिक महोत्सव सुरु भएको छ। महोत्सव पुस 17 गतेसम्म चल्नेछ। महोत्सवको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभयो। महोत्सवको शोभा कलश यात्रा निक्लनु पूर्व नै मुख्यमन्त्री पोखरेलले महोत्सवको उद्घाटन गर्नुभएको हो। पोखरेलले महोत्सवको उद्घाटन गर्दै नवलपुरका होटल व्यवसायमाथि उठाउनका लागि आफूले सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले COVID-19 कारण ठिलो परेको होटल व्यवसायलाई माथि उठाउनका लागि नवलपुरका होटल व्यवसाय एकमुष्ट रूपमा गण्डकी सरकार कहाँ आए आर्थिक सहयोग गर्न तयार रहेको प्रतिबद्धता समेत जनाउनुभयो। महोत्सवको पहिलो दिन आज कावासोतीको थकाली चौकदेखि महोत्सव स्थलसम्म शोभा कलश यात्रा निकालिएको थियो। शोभा कलश यात्रामा विभिन्न जातजातिका झाँकीका साथै स्थानीय सङ्घ संस्था विद्यालयका विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो। बुटोलमा रहेको मालिका बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम गरेको छ। सहकारीले 14 वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। स्थापनाकालदेखि नै सहकारीले रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको सहकारीका अध्यक्ष चित्रबहादुर वर्माले बताउनुभयो। अहिलेसम्म 16 पटक रक्तदान कार्यक्रम सहकारीले सञ्चालन गरिसकेको उहाँले बताउनुभयो। सहकारीका उपाध्यक्ष कपिल आचार्यले सामाजिक कार्य अन्तर्गत सहकारीले प्रत्येक वर्ष रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख डाक्टर तारा प्रसाद उपाध्यायले सहकारीले आर्थिक कारोबारसँगै सामाजिक काममा पनि जोड दिन आवश्यकता रहेको बताउनुभयो। सहकारीले स्थापना दिवसमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको बताउनुभयो। रक्तदान कार्यक्रममा लुम्बिनी वाणिज्य क्याम्पसका विद्यार्थीले समेत सहभागिता जनाएका थिए। यस्तै कार्यक्रममा सहकारीका सचिव शोभा पौडेल, कोषाध्यक्ष विमल राज घिमिरे, न्यू होराइजन विद्यालयका प्रिन्सिपल तारा उपाध्याय, नवीन औद्योगिक कदर बहादुर, रीता माविका प्रधान अध्यापक प्रेम बहादुर बस्नेत, सहकारीका पूर्व अध्यक्ष सूर्य सुवेदी, सहकारीका सदस्य रामराज लामिछाने, शेरबहादुर बस्नेत, अर्जुन कुवर, ब्लड ब्याङ्कका प्राविधिक राधा शर्मा लगायतको उपस्थिति रहेको थियो। सहकारीमा 1100 सिआर सदस्य रहेका छन्। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 8 अर्ब 59 करोड रुपैयाँ बराबरको तरकारी आयात गरेको छ। भन्सार विभागले बिहिबार सार्वजनिक गरेको 5 महिनाको वैदेशिक व्यापारको विवरण अनुसार नेपालले प्रति महिना औसत 1 वर्ष 71 करोड रुपैयाँ बराबरको तरकारी खरिद गर्ने निर्णय गरेको देखिन्छ। यो तथ्याङ्कलाई हेर्दा नेपालले दैनिक करिब 6 करोडको मात्रै तरकारी आयात गरेको देखिन्छ। अवधिमा नेपालले सबैभन्दा धेरै आलुको आयात गरेको छ। आलु खरिदमा मात्रै नेपालबाट 5 अर्ब 27 करोड रुपैयाँ विदेशिएको छ। 2 अर्ब 47 करोडको प्याज, 18 करोड 66 लाखको गोलभेडा, 37 करोड 41 लाखको हरियो लसुन, 7 करोड 17 लाखको च्याउ पनि यस अवधिमा नेपाल भित्रिएको छ। 1 करोड 4 लाखको फर्सी, 41 लाख रुपैयाँको गाजर, 4 करोडको भेन्डे खुर्सानी र 16 करोड रुपैयाँ हरियो सागपात नेपाल भित्रिएको भन्सारको तथ्याङ्कमा उल्लेख छ। यस्तै 3 करोड 37 लाखको हरियो तरकारीका गेडागुडी पनि नेपाल भित्रिएको छ। यस्तै काँक्रो, बन्दा र खुर्सानीको आयात पनि उच्च मात्रामा देखिन्छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म नेपालले 6 अर्ब 89 करोडको तरकारी आयात गरेको थियो।
मदिराका नकारात्मक असरहरू नियमनका लागि ऐन र नियमको प्रभावकारी कार्यान्वयनको खाँचो औलाइएको छ। मदिरा नियमन गर्न बनेका ऐन 20% समेत कार्यान्वयन हुन नसक्दा समाजमा विकृति आएको एक कार्यक्रमका जानकारहरूले बताउनुभयो। उपभोक्ता हित संरक्षण मञ्च नेपाल लुम्बिनी प्रदेशले बुटवलमा बिहिबार आयोजना गरेको मदिराका नकारात्मक असरहरू र नियमनको आवश्यकता सम्बन्धी उपभोक्ता सचेत कार्यक्रममा बोल्दै ऐन नियम नियमावली र निर्देशिकाहरू कार्यान्वयन गर्दै अझै ठोक कानून निर्माण गरेर मदिरा नियमन गरी स्वच्छ समाज निर्माण गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले मदिरा नियमन गर्ने कानूनलाई कार्यान्वयन प्रदेश तयार रहेको बताउनुभयो। उहाँले आवश्यक थप कानूनहरू प्रदेश सरकारले निर्माण गर्ने पनि बताउनुभयो। कार्यक्रममा विश्व स्वास्थ्य संगठन प्रतिनिधि हरि भूषालले मदिरा नियन्त्रण गर्न WHOले ग्लोबल स्ट्राटेजी निर्माण गरेको भन्दै त्यसैमा टेकेर सङ्घ प्रदेश र स्थानीय तहहरूले निर्देशिका बनाउनु पर्ने बताउनुभयो। अधिवक्ता एमलाल कण्डेलले मदिरा र जुवाइन कार्यान्वयन जरुरी रहेको बताउनुभयो। उपभोक्ता हित संरक्षण मञ्चका उपाध्यक्ष तथा अधिवक्ता केशव कुमार शर्माले कार्यपत्र प्रस्तुत गर्दै 18 वर्षभन्दा उमेरका बालबालिकालाई मदिरा बिक्री गर्न नहुने बताउनुभयो। पत्रकार तथा उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनीका सल्लाहकार DR घिमिरेले मदिरा नियमनको सट्टा झने बिक्री वितरण बढेको भन्दै त्यसले ठुलो हानि पुर्याएको बताउनुभयो। कार्यक्रममा मदिरा व्यवसाय सङ्घ रूपन्देहीका उपाध्यक्ष बाबुराम गेवाली, प्राध्यापक मुकुन्दराज गेवाली, रूपन्देही व्यापार सङ्घका अध्यक्ष एमलाल लोहनी, बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्ज्वल कसजु, पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्का, ब्रह्मकुमारी सूर्य विश्वविद्यालयकी कमला दिदी, दिनेश पन्थी लगायतले बोल्दै मदिराका अवसर बारेमा विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्न आवश्यक रहेको बताउनु भएको थियो। उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनी प्रदेशका अध्यक्ष तेज कुमार पाठकको अध्यक्षताको सदस्य ऋषि आजादको स्वागत तथा सचिव दुर्गा गौतमको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। हिमचुली बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिद्धार्थनगर 7 रूपन्देहीले भीम अस्पतालका बिरामीलाई पौष्टिक आहार तथा फलफूल वितरण गरेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले स्थापना दिवसको अवसर पारेर संस्थाले अस्पताललाई रोजेको भन्दै धन्यवाद दिनुभयो। सहकारीका अध्यक्ष वसन्त कुमार लाल कर्णले 2064 सालमा 26 जनाले 5,000 उठाएर स्थापना भएको संस्था यहाँसम्म पुगेको बताउनुभयो। अस्पतालका आकस्मिक कक्ष इमर्जेन्सी इन्चार्ज सविता शर्माले स्थापना दिवसको अवसर पारेर बिरामीलाई पौष्टिक आहार तथा फलफूल वितरण गर्नु सराहनीय रहेको बताउनुभयो। सहकारीका सरसफाई समिति संयोजक मातृका प्रसाद यादवले स्थापना दिवसको अवसरमा संस्थाले गरेको कार्यक्रमले बिरामीलाई केही भए पनि सहयोग पुग्ने बताउनुभयो। सहकारीका उपाध्यक्ष बेचन प्रसाद गुप्ताको स्वागत तथा सचिव दीपक घिमिरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। अस्पतालमा उपचाररत 50 भन्दा बढी बिरामीलाई पौष्टिक आहार तथा फलफूल वितरण गरिएको सहकारीका व्यवस्थापक धर्मेन्द्र कोहरले बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकद्वारा एकैपटक 17 निर्णय। सार्वजनिक राजधानीका लागि जग्गा प्राप्तिका पूर्वाधार निर्माण गर्न संघीय सरकारसँग बजेट माग। राष्ट्र प्रमुखको रूपमा संवैधानिक राजसंस्था र जनताले प्रत्यक्ष चुनेको कार्यकारी प्रधानमन्त्री देशमा हुनुपर्ने राप्रपाका अध्यक्ष लिङदेनको भनाई, अबको आवश्यकता राजसंस्था र हिन्दू राष्ट्र नै भएको जिकिर। र बुटवलमा 4 राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला सुरु।
हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।